سوف يجينا لا أرام يجا. كسرية ولا؟ غيره بناي ده فيديو رام بناي ده. Guys, guys, सभापति महोदय केही बोल्नु छ मेरो भ्लगमा केही भन आफ्नो जितको लागि केही शान्त भाइ हो भोलिको बेला नभन्नु के छ त अनि
हाम्रो नगरपालिका दरबार कति आयो होला कति आयो सर सबैबाट कति चाहियो भने पर व्यक्ति 500 पर व्यक्ति 500 ल भनिहाल के समथिङ इज नगरपालिकाले तेर त दाडी जुगा पनि रातो तेरा ड्रामा दिनेश स्वागत छ मेरो भ्लगमा हेलो गाइज ह्याप्पी होली भन्ने आशा भयो फोटो होइन क्या भिडियो बनाउँदैछु क्या मलाई त यो फोटोग्राफरै बनाएर साह्रै अहिले चाहिँ होली विशेषको अरे अगाडिबाट भागन हो कोही देखिने ला छैनन् घामले हाई नमस्ते वेलकम ब्याक साथीहरू अहिले चाहिँ होली खेलेर आइसकेको छु म धेरै होली त खेलेको छैन अरू होलीहरूको पार्ट वान पार्ट टू पार्ट थ्री पार्ट फोर अब कति दिनसम्म भन्छ भिडियो त्यति दिनसम्म जति जति कन्टेन्ट पाइन्छ त्यति त्यति बनाएर हाल्ने नै छु साथीहरू आजलाई चाहिँ यति नै कति फोटो खिच्न हो फोटो सुट हुनु लाग्छ साथीहरू त्यस्तै छ भिडियोलाई लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु थ्याङ्क यू सो मच साथीहरू